अवैध रूपमा वन अतिक्रमण गरेर बसेकाहरूलाई जनप्रतिनिधिहरूले नै संरक्षण गरिरहेको वन डिभिजन कार्यालयको भनाई वास्तविक श्रमिकहरूलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसले छुन सकेन दिवसको अवसरमा श्रमिकको सहभागिता बिना औपचारिक रूपमा कार्यक्रमको आयोजना मुक्त कमैया र कमलहरीको न्यायिक पुनर्स्थापनाको लागि कञ्चनपुरबाट सुरु भएको अधिकार यात्रा धनगढी पुग्यो पुनर्स्थापना हुन बाँकी रहेकाहरूलाई व्यवस्थापन गर्नुपर्ने माग र सुदूरपश्चिममा व्यवहारिस अवस्थामा फेला परेका सबको पहिचान गर्न समस्या साढे तीन वर्षको अवधिमा फेला परेका सबको पहिचान अब भएनको बहानामा कैलालीको गोदावरी स्थित पूर्व पश्चिम राजमार्ग किनारमा निर्माण गरिएका टहरा डिभिजन वन कार्यले कैलालीले भत्काएको छ सरकारबाट जग्गा पाउने आशमा नौ जिल्लाका डेढ हजार बढी मान्छे तरियानु भएको थियो उनीहरूले राजमार्ग किनारमा टहरा बनाएर बसेका थिए पुस्तौँदेखि भूमिहीन रहेको भन्दै सरकारले जग्गा दिनुपर्ने उनीहरूको माग छ सोमबार वन क्षेत्र अतिक्रमण गर्न थालेको भन्दै डिभिजन वन कार्यालय कैलाली र सामुदायिक वन उपभोक्ताहरूको समन्वयमा उक्त टहराहरू भत्काइएको हो भूमिहीनको बहानामा कैलालीको गोदावरी स्थित पूर्वपश्चिम राजमार्ग किनारमा निर्माण गरिएका टहरा डिभिजन वन कार्यालय कैलालीले भत्काएको छ सरकारबाट जग्गा पाउने आशमा नौ जिल्लाका डेढ हजारभन्दा बढी मान्छे अत्तरिया आएका थिए उनीहरूले राजमार्ग किनारमा टहरा बनाएर बसेका थिए सोमबार वन क्षेत्र अतिक्रमण गर्न थालेको भन्दै डिभिजन वन कार्यालय कैलाली र सामुदायिक वन उपभोक्ताहरूको समन्वयमा उक्त टहराहरू भत्काइएको हो डिभिजन वन कार्यालयले प्रहरी लगाएर उक्त टहराहरू भत्काएपछि सरकारले आफूहरूमाथि अन्याय गरेको उहाँहरूको भनाइ छ

यिनीहरूले जे पनि लगाउनु पाउने उनीहरूको आफ्नो व्यक्ति हुने बाधी बस्दाखेरि बादीले त हामी त माथिका बाजी तलै त आएको छ नखेरि बिचरा कहाँ जाला त कसैको पाँच सरा भयो दस सरा भयो कोही बिचराका किडनी खराब भयो कसैको पत्थरी भएर इलाज गर्नुपऱ्यो बच्चाहरूलाई बेच्दै आयो अब लास्टमा के भनेपछि यिनीहरूले भने ल ठिकै छ तपाईँहरू त्यहाँ बस्ने बसी त्यहाँ बस्नुहोस् हामी माथिबाट आउँछु भन्यो यसै भन्नु थियो मान्छेले तपाईँ तलबाट आउनुहोस् हामी माथिबाट आउँछु भने यिनीहरूले यहाँ समुदायका मैला कति नाचेर खाने त कति गीत गाएर खाने कति मादल बजाएर खाने यिनीहरूका घर घरमा माग्न गएपछि तपाईँहरूको हात छ खुट्टा छ काम गरेर खानुहोस् न भन्छन् चिमी छैन जग्गा छैन कहाँ काम गर्ने लेबरी काम पाइँदैन कामको लागि पनि पावर लाउनु पर्छ ज्याग लाउनु पर्छ त्यहीमा त्यो त्यसपछि मात्रै हामीलाई लेबरी मजुरी काम पाइन्छ पढेका दिदीबहिनीहरू सडेका छन् कसै यो सरकारले काहीँ नौकरी हालिदिनु भएको छ भाँडा धुने नौकरी पनि छैन झाडो पोसा गर्ने नौकरी पनि छैन

यो दुई तिन वर्ष बसेका वादी समुदायलाई अहिले अरूले गर्दा यही भित्र पनि यही वादी समुदायभित्र पनि मालपोतमा चेक गर्नु पर्यो नापीमा चेक गर्नु पर्यो उनीहरूको लालपुर्जा हुनेवालाको छ ठिक छ एक आना जग्गा लाल पूर्जा हुन्छ दुई आना जग्गा लाल पूर्जा हुन्छ त्यसमा त जग घर पनि लाग्दैन के खाने त त्यसमा घर नलागेपछि कहाँ जाने पढाउने पढाउने क्षमता छैन यस्ता यस्ता केटीहरू क्याम्पस पढ्ने केटीहरू उनीहरू बिचरा दिनभरि आमा आमाहरूले मागेर ल्याएर अनि स्कुल जान्छन् अवैध रूपमा यसरी नागरिकहरूले चहरा निर्माण गरेर बस्न थालेपछि हरेक वर्ष वन अतिक्रमणको चपेटामा पर्ने गरेको डिभिजन वन कार्यालय कैलालीले जनाएको छ यसरी अवैध रूपमा बसेकाहरूलाई वास्तविक तथ्य पत्ता नलगाइकन यसैमाथि जनप्रतिनिधिहरूले राहतका सामग्री दिने विद्युत खानेपानीका लागि संरचना निर्माण गरिदिने प्रवृत्तिका कारण वन अतिक्रमण गर्नेको सङ्ख्या बढ्दै गएको डिभिजन वन कार्यालय कैलालीको भनाइ छ राज्यलाई र बिना जग्गा धनी प्रमाण पूर्जा नभएको ठाउँमा न बत्ती देऊ न खानेपानी देऊ न बाटो देऊ होइन नीति आउने बित्तिकै अतिक्रमण हट्छ यहाँ के देखिएको भने वन अतिक्रमण हुने ठाउँमा एउटा संस्थाले गएर बत्ती हालिदिने एउटाले धारा हालिदिने एउटाले बाटो बनाइदिने एउटाले विद्यालय खोलिदिने प्रोत्साहन हामी एक्लै लडिरहेछौँ वन क्षेत्रमा अवैध रूपमा बसेकाहरू वास्तविक भूमिहीन भए नभएको यकिन गरेर सरकारले यस प्रकारको समस्या सम्बोधन गर्नुपर्ने आवश्यकता देखिएको हो राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी सोमबार एक सय तेत्तिसौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ तर दिवसको अवसर पारेर आयोजना हुने अधिकांश कार्यक्रम श्रमिकको सहभागिता बिना मनाइने गरेका छन् वास्तविक श्रमिकहरूले भने यो दिवसका बारेमा थाहा नै पाउन सकेका छैनन् दिवसकै दिन पनि श्रमिकहरूले भने बिहान बेलुकाको छाक टार्नकै लागि काम गर्नुपर्ने अवस्था छ दैनिक श्रम गर्नेहरूका लागि उचित किसिमको पारिश्रमिक दिलाउन राज्यले पनि सोही अनुसारको नीति बनाएर कार्यान्वयन गर्नुपर्ने श्रमिकहरूको भनाइरहेको छ सोमबार एक सय तेत्तिसौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस वास्तविक श्रमिकहरूले भने यो दिवसका बारेमा थाहा नै पाउन सकेका छैनन् दिवसकै दिन पनि श्रमिकहरूले बिहान बेलुकाको छाक टार्नकै लागि काम गर्नुपर्ने अवस्था छ दैनिक शरम गरिरहेकाहरूमध्ये कञ्चनपुरको कृष्णपुर नगरपालिका कलुवापुरकी पार्वती देवी बुढाएर पनि एक हुनुहुन्छ उहाँलाई पनि श्रमिक दिवस के हो र किन मनाइन्छ भन्ने थाहा छैन सोमबार पनि उहाँ अत्तरियाको गेटामा अवस्थित गेटा विश्वविद्यालयका संरचना निर्माणको काममा खटिनु भएको थियो उहाँले परिवारको खर्च दैनिक मजदुरी गरेको पैसाले चलाउनुहुन्छ उहाँका श्रीमान भारतमा काम गर्नुहुन्छ नेपालमै रोजगारीको अवसर मिले श्रीमानलाई पनि स्वदेशमै काम गराउने उहाँको सपना छ अब अब सघ जबीदेखि काम गरेर खाया आफ सघन ज्यासम्म काम गरेर खायो भागी त्यही पनि गरिब मान्छेले सो खान त कहिले भरिसो शरीर बचाइएको छौँ त्यो छोरालाई सु बुढालाई सुगर बिमार छ अब ती घर बनाइसौँ ऊ ऋण कर्ज गाडी भएर घर बनाएँ अब त्यो घर गर कसरी गर्दा ऊ यहीँ नौकरी पाइदिए त झिग्र राम्रो हुन्थ्यो बाबु कोदेलो त चाहिँ नौ हाम्रो भगवान् मिलियो भन्ने त अन्त था। कहीँ यहीँ नौकरी पाइदिएँले काम गरिदिए थिएँ आफ्नो काम गरेथ्या यस्तै पार्वती जस्तै कञ्चनपुरकै गन्जी विष्ट अहिले बाहत्तर वर्षका हुनुभयो उहाँ पनि ज्याला मजदुरी गरेर आफ्नो दैनिकी चलाउनुहुन्छ उहाँका दुई छोरा र एक बुहारी हुनुहुन्छ तर सबै अलग भएर आफ्नो दैनिकी चलाउन उहाँले मजदुरी गर्नु परिरहेको छ सरकार पनि कस्तो कस्तो गर्ने के गर्ने कोइला लगाउने कोइला लगाउने होइन आजभोलिको जमानामा आफन्तहरू हेर्ने कोही पनि आफन्त भयो हजुर लगाइदिनु मलाई मैले मेरो आफन्त भए भयो मगाऊ न उसले यिनीहरू लगाइदिन्छन् भने त सहारा गर्ने होइन फेरि त्यस्तै हो आफ्नो आफ्नो खोज्छन् कहिले पनि आजभोलिको जमानामा गएको भन्डा कहिले मान्छन् त त्यही हजुरको खाने इच्छा के छ मेरो खाने इच्छा के छ पल्लो दुर्पानाले बाऱ्यो भने उयो बनाउँछ कि बनाउने आज भोलिको जमानामा उप खान खोज्छन् होइन फेरि यसरी दैनिक श्रमिकहरू काममा खटिरहेको भए पनि अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा यता मजदुर नेता राजनीतिक दलका अग्रज नेता कार्यकर्ताहरू भने मजदुर दिवसको अवसरमा र्याली तथा कोण सभामा सहभागी हुने गर्नुहुन्छ दैनिक श्रम गर्नेहरूका लागि उचित किसिमको पारिश्रमिक दिलाउन राज्यले पनि सोही अनुसारको नीति बनाएर कार्यान्वयन गर्नुपर्ने श्रमिकहरूको भनाइ छ पाण्डे नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी मुक्त कमैया बुक्रही र कमलहरीको न्यायिक पुनर्स्थापनाको लागि कञ्चनपुरबाट सुरु भएको अधिकार यात्रा धनगढी पुगेको छ मुक्तिको घोषणापछि कमैया श्रम ऐन जारी भए पनि सो अनुसार पाउनुपर्ने सुविधाबाट वञ्चित भएको भन्दै उनीहरूले अधिकार यात्रा सुरु गरेका हुन् कमैया श्रमिक पुनर्स्थापना कार्यविधि दुई हजार उनासीलाई अघि बढाउन दबाब दिन पनि यो यात्रा सुरु गरिएको मुक्त कमैया समाजका केन्द्रीय अध्यक्ष पशुपति चौधरीले बताउनुभयो सोमबार कैलाली र कञ्चनपुर जिल्लाका तीन हजार बढी कमैया धनगढीमा फेला भएका थिए एक सय एकाउन्नवटा शिविरबाट उनीहरू धनगढी आएका हुन् वैशाख चौध गतेदेखि सुरु भएको अधिकार यात्रा गेटा एयरफोर्ट स्थित मुक्त कमया शिविरबाट धनगढी चौरहासम्म साइकल यात्रा गरेर धनगढी हाट बजारसम्म रयाली निकालिएको थियो सरकारी तथ्याङ्क अनुसार कञ्चनपुरमा सबै मुक्त कमया पुनर्स्थापना भएको देखिन्छ भने कैलालीमा तीन सय असी जनाले जग्गा प्राप्त गर्न नसकेको देखिएको छ तर मुक्त कमैयाहरू कैलालीमा नौ सय त्रिपन्न र कञ्चनपुरका एक सय उन्तिसजना गरी एक हजार दुईजना मुक्त कमैयाको अझै पुनर्स्थापना हुन बाँकी रहेको बताउँदै आएका छन् समाजको तथ्याङ्क अनुसार सुदूरपश्चिममा बाह्र हजार नौ सय चौबिस मुक्त कमया परिवार पुनर्स्थापित भएका छन् त्यस्तै भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा तीन हजार पचास कमलहरीको तथ्याङ्क सङ्कलन गरेकोमा एक हजार एक सय अन्ठाउन्नजनाले परिचय पत्र पाएका छन् सुदूरपश्चिममा अझै एक हजार सात सय पैँतिस मुक्त कमलहरीहरू परिचय पत्र पाउनबाट छुटेको मुक्त कमलहरी विकास मञ्चले जनाएको छ कञ्चनपुरमा बेहारिसी अवस्थामा अचेत अवस्थामा फेला परेका पुरुषको मृत्यु भएको छ आइतबार भीमदत्त नगरपालिका एघार भुजेला नहर किनारमा बेवारिस अवस्थामा अन्दाजे पचपन्न वर्षीय पुरुष अचेत अव अचित अवस्थामा फेला पर्नु भएको थियो प्रहरीका अनुसार उक्त पुरुष गहुँ गोरो उचाइ पाँच दशमलव दुई फिट भएका हुनुहुन्छ उहाँले कालो फाइन्ट खैरो सर्ट कालो कलरको हाइनेक निलो कलरको आसको टाउकोमा ढाका टोपी लगाउनु भएको छ पातलो शरीर कपाल र दारी जुङ्गा फुलेको फुले पुरुष सचेत अवस्थामा फेला परेकोमा महाकाली प्रादेशिक अस्पताल उपचारका लागि पठाइएकोमा मृत्यु भएको कञ्चनपुर प्रहरीले जनाएको छ मृत्यु भएका पुरुषको पहिचान भएको छैन सुदूरपश्चिम प्रदेशमा पछिल्लो साढे तीन वर्षको अवधिमा फेला परेका छ्यालिस बेवारिसी शब सब सबको पहिचान नखुलेको पाइएको छ प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा एघारवटा सतहत्तर अठहत्तरमा उन्नाइसवटा अठहत्तर उनासीमा बाह्रवटा र चालु आर्थिक वर्षको अहिलेसम्म चार गरी छ्यालिस सबको पहिचान नखुलेको पाइएको हो सबैभन्दा अच्या बढी कञ्चनपुरमा तेइसवटा बेवारिस सब फेला परेका छन् त्यस्तै कञ्चनपुरमा त्यस्तै कैलालीमा सात डणेलधुरामा पाँच बैतडी र दार्चुलामा तीन तीन डोटी र बझाङमा दुई दुई र असाममा एकवटा मात्र व्यवारेसे अवस्थामा स फेला परेको प्रहरीको तथ्याङ्कले देखाएको छ कञ्चनपुरमा आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा सातवटा सतहत्तर अठत्तरमा नौवटा र अठहत्तर उनासीमा पाँचवटा गरी तिन वर्षको अवधिमा एक्काइसवटा सेवारिसी अवस्थामा फेला परेका हुन् कैलालीमा पनि आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा एकवटा सतहत्तर अठत्तरमा तिनवटा र अठहत्तर उनासीमा दुईवटा गरी तिन वर्षको अवधिमा छवटा सेवारिसी अवस्थामा फेला परेका हुन् त्यस्तै डोटी र अछाममा गत आर्थिक वर्षमा मात्रै कुल तिनवटा श फेला परेका छन् भने आर्थिक वर्ष सतहत्तर मा चारवटा बझाङमा सतहत्तर अठहत्तर र अठहत्तर उनासीमा एक एकवटा बैतडीमा छिहत्तर सतहत्तरमा दुई र अठहत्तर उनासीमा एकवटा र दार्चुलामा छ्यात्तर सतहत्तरमा एक र सतहत्तर अठहत्तरमा दुईवटा सेवारिसी अवस्थामा से फेला परेका हुन् सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार बेवारिसी शबहरूलाई दस पन्ध्र दिन जति राखेर रा पहिचान खुलाउने प्रयास गरिन्छ व्यवहारिसी अवस्थामा फेला परेका सबलाई यति नै दिन पहिचानका लागि कुर्ने भन्ने निश्चित समयावधि तोकिएको छैन तर दस पन्ध्र दिन जति कुर्ने गरिएको प्रहरीले जनाएको छ सब नस, न सब नसड्दासम्म र नगनाउँदासम्म गर्ने र सबको पोस्टमार्टम पनि गर्ने गरिएको छ सो अवधिसम्म मृतकका आफन्त सम्पर्कमा नआए प्रहरीको पहलमा स्थानीय निकायले सप जलाउने गरिएको छ त्यसपछि दुई वर्ष जति मृतकको पहिचान खुल्ने फोटो कपडा जुत्ता नागरिकता अर्थात् मृतकको साथमा जे भेटिन्छ त्यो राख्ने गरिएको छ केही मृतकका आफन्तहरू सप जलाइसकेपछि पनि सम्पर्कमा आउने भएकाले मृतकको पहिचान खुल्ने सामान राख्ने गरिएको प्रहरीले जनाएको छ कञ्चनपुरको दक्षिणी क्षेत्रमा पर्ने बेलौरी नगरपालिकाका स्थानीय वासिममा बाघको त्रास फैलिएको छ बेलौरी नगरपालिका आठ पसोहीमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएपछि त्यस क्षेत्रका स्थानीयमा त्रास बढेको हो वैशाख आठमा घाँस काट्न गएकी बेलौरी नगरपालिका आठकी गङ्गा चन्दको बाघको आक्रमणबाट ज्यान गएको थियो घटनापछि स्थानीय त्रसित भएको बेलौरी नगरपालिका आठका स्थानीय महेन्द्र विष्टले बताउनुभयो उहाँका अनुसार बाघको आक्रमण पछि त्रसित स्थानीयको दैनिकी नै प्रभावित भएको छ पचुहिमा महिलाको ज्यान लिने नरभक्सी बाघलाई अर्को दिन वर्दिया राष्ट्रिय कुन्जा र शुक्ला फाटा राष्ट्रिय नि कुञ्जको प्राविधिक टोलीले नियन्त्रणमा लिएको थियो मानिसमाथि आक्रमण गण्डी बाघ अहिले चिडियाखानामा थुनिएको छ यसअघि चैत्र दश भारतको दुधुवा नेसनल पार्कमा मेलापात गएकी पुनर्वास नगरपालिका दस मदन टोलकी बत्तीस वर्षीय वा कलसा सार्केको बाघको आक्रमणबाट मृत्यु भएको थियो एक हप्तापछि चैत्र सत्र गते बेलौरीसँग सीमा जोडिएको भारतीय गाउँमा पनि बाघको आक्रमणबाट भारतीय महिलाको मृत्यु भएको थियो पुनः बाघ र... बास र बेलौरी आसपासका क्षेत्रमा बाघको आक्रमणका मानिस आक्रमणका मानिसको ज्यान गएपछि त्यस क्षेत्रका स्थानीय त्रस त्यस क्षेत्रका स्थानीयमा त्रास बढेको हो बाघले महिलाको ज्यान लिएको खप्टी नालासहित नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी र जनपद प्रहरीले साइरन बजाएर गाडीमा गस्ती गरिरहनु भएको छ तर असै स्थानीयमा बाघको त्रास कम हुन नसकेको बेलौरी नगरपालिकाका वडा अध्यक्ष विश्राम राणाले बताउनुभयो मानिसमा आक्रमण गर्ने बाघको जोडी सो क्षेत्रमा हुन सक्ने भन्दै स्थानीय त्रसित हुनुहुन्छ बाघले महिलामाथि आक्रमण गरेको खपटीनाला क्षेत्रमा ठूलो घना जंगल छैन त्यहाँको करिब दुई किलोमिटर क्षेत्रको घना झाडी सफा गर्ने तयारी गरिएको छ असाममा जबरजस्ती करणीको आरोपमा एकजना पक्राउ पर्नु परेका छन् पक्राउ पर्नेमा साफी बगर नगरपालिकाका अन्दाजी सोह्र वर्ष एक किशोर रहेका छन् उनी अन्दाजी छ वर्षकी एक बालिकालाई जबरजस्ती कराउने गरेको आरोपमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय आसामले जनाएको छ आइतबार इलाका प्रहरी कार्यालय बयलपाटाले आफन्तको जबरजस्ती कराउने गरेको उजुरीको आधारमा पक्राउ गरेको थियो किशोरलाई पक्राउ गरेर घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय आसामका प्रहरी निर्देशक कैलाश सिंह विष्टले बताउनु भयो कञ्चनपुरमा मोटरसाइकल दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ अस्ट्रेलियामा बस्दै आएका तपेन्द्र बडुवालको भेटघाटका लागि कञ्चनपुरमा आएका बेला दुर्घटनामा परेर ज्यान गएको हो पाँच वर्ष अघि अस्ट्रेलिया गएका बडुवालले धनगढीबाट पत्रकारिता गर्ने राधिका बोहरासित बिहे गरेर उतै बस्दै आएका थिए आए आइतबा सांसद कृष्णपुर नगरपालिका पाँच स्थित वनदेवी मन्दिर नजिकको जङ्गलमा रोकिएको ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा बडुवाल घाइते भएका थिए बडुवालले चलाएको सुदूरपश्चिम शून्य दुई शून्य शून्य चार प एक आठ चार छ नम्बरको मोटरसाइकल से एक त दुई आठ दुई नौ नम्बरको ट्र्याक्टरको ट्रलीमा ठोकिएको थियो उनको सेती प्रादेशिक अस्पतालमा पुचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक परीक्षक प्रकाश डाङ्गीले बताउनु भयो मोटरसाइकलको पछाडि सवार कृष्णपुर पाँचकै बिस वर्षीय गरिमा महता घाइते भएकी छिन् कञ्चनपुरमै मोटरसाइकलको ठक्करबाट नेपाली कङ्ग्रेसका नेता महेश्वर भट्टको मृत्यु भएको छ भीमदत्त नगरपालिका अठारका वीरेन्द्र रावलले चलाएको म दुई प आठ तिन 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 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकलमा सवार अडसट्ठी वर्षीय भट्टको मृत्यु भएको प्रहरीले जनाएको हो गबरिया बस्ने कङ्ग्रेस क्षेत्रीय प्रतिनिधि भट्टको उपचारका क्रममा धनगढीको एक अस्पतालमा मृत्यु भएको हो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका का प्रवक्ता डिएसपी प्रकाश डाङ्कीका अनुसार हार्डवेयरको पसल व्यवसाय गर्न भट्ट घर फर्किने क्रममा दुर्घटनामा पर्नु भएको थियो बझाङमा यारसा गुम्बा टिप्न गएका एकजनाको मृत्यु भएको छ सुर्मा गाउँपालिका तिन सोन गाउँका कलकपोखराको आइतबार साँझो चिसोले कठ्याङ्ग्रिएर बिरामी परेपछि घर ल्याउने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यले बझाङका डिएसपी जागेश्वर भण्डारीले जानकारी दिनुभयो सुदूरपश्चिमका हिमाली जिल्ला दार्चुला र बझाङका अधिकांश मानिसहरू अहिले यारसा गुम्बा टिप्न लेखतिर जानुभएको छ पछिल्लो समय यार्सा गुम्बा यहाँका मानिसहरूका लागि आय आर्जनको स्रोत बनेको छ बैतडीमा एक किशोर मृत अवस्थामा फेला पर्नु भएको छ सुरनयाँ गाउँपालिका छ मोतीनगरका उन्नाइस लक्ष्मण कुवरी मृत फेला परेको प्रहरीले जनाएको छ सुरुनयाँ गाउँपालिका सात पत्थरकोट कोट घर भएका कुवर मोतीनगरमा पसल सञ्चालन गर्दै आउनु भएको थियो उहाँ सोही पसलभित्र झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निर्देशक लोकराज जोशीले बताउनु बताउनुभयो घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ यिनै खबरहरूसँगै हामी अहिलेलाई पश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ भूमिहीनको बाहनामा कैलालीको गोदावरी स्थित पूर्व पश्चिम राजमार्ग किनारामा निर्माण गरिएका टहरा भत्काइयो अवैध रूपमा वन अतिक्रमण गरेर बसेकाहरूलाई जनप्रतिनिधिहरूले नै संरक्षण गरिरहेको वन डिभिजन कार्यालयको भनाई वास्तविक श्रमिकहरूलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसले छुन सकेन दिवसको अवसरमा श्रमिकको सहभागिता बिना औपचारिक रूपमा कार्यक्रमको आयोजना <Sleafen> मुक्त कमैया र कमलहरीको न्यायिक पुनर्स्थापनाको लागि कञ्चनपुरबाट सुरु भएको अधिकार यात्रा धनगढी पुग्यो पुनर्स्थापना हुन बाँकी रहेकाहरूलाई व्यवस्थापन गर्नुपर्ने माग र सुदूरपश्चिममा व्यवारिस अवस्थामा फेला परेका सबको पहिचान गर्न समस्या साढे तीन वर्षको अवधिमा फेला परेका छ अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी